आदरणीय मित्रजन साथीभाइहरू सबैलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। आज म एउटा श्रीमद् भागवत सप्ताहबाट लिएको एउटा कथा, अति महत्त्वपूर्ण कथा वर्णन गर्न गइराखेको छु, वर्णन गर्दैछु। मासु, कुनै पनि शास्त्रमा मासु खानु हुँदैन, मासु खानु राम्रो होइन भन्ने लेखिएको छ। के अरे बलि दिनु अत्यन्त पाप हो, बलि दिनु हुँदैन। बलिको सट्टा यदि बलि दिनु नै पर्ने भयो भने के अरे नदिई नहुने र मन पनि सन्तुष्टि हुँदैन। देवता मेरा सन्तुष्टि भएन भनेर कसैले मान्छन् भने तिनको नाममा अन्य पूजा, नारायण पूजा, सबैका भगवान विष्णु भगवानको पूजा गरिसकेपछि त सबैलाई खुसी भइहाल्छ। अथवा होम हो आदि अन्य पूजा पनि गर्न सकिन्छ भनेर पुराणमा पनि एउटा पुराण यो उसमा लेखिएको छ। सप्ताहमा राजा प्राचीन बर्ही विषय भोगमा ज्यादै लम्पट थिए। यज्ञ गर्दा उनले धेरै पशुहरू मारे। विषयमा बढी लम्पट थिए, सुख सुविस्ता गर्ने, मिठा चिजहरू खाने र बलि दिने, पशुहरूको धेरै धेरै बलि दिने, रगतको खुला बगाउने गर्थे। उनलाई काटमारबाट विमुख गराउन त्यहाँ आएर नारद ऋषिले ज्ञानको उपदेश गरे। ए राजा, होइन, पशु नमार है, पशु मारेर कसैको उन्नति भएको छैन, प्रगति भएको छैन, पशु नमार, तिमीलाई चाहिँ दुःख हुन्छ यसले भन्दाखेरि उनले भने म त राजाको छोरो, म त क्षेत्री हुँ, क्षेत्री, मेरो त यही हो धर्म, पशु मार्ने, देवतालाई चढाउने अनि खाने भनिसकेपछि नारद मुनिले कति सम्झाए, मानेन, कतै मानेन। तिमी एउटा जोगी, म चाहिँ नि यो राजा, त्रो संसार चलाएको नारदलाई चिन्न सकेन, म त मार्छु, म त कसैले भनेको पनि मान्दैन, पशु त बलि दिने मेरो धर्मै हो भन्न लाग्नु भयो। नारद ऋषिले धेरै ज्ञानका उपदेश दिनुभयो, अन्य ज्ञानका उपदेश पनि दिनुभयो, तर उहाँले मान्नु भएन। उपदेश दिने क्रममा अब अर्को एउटा धेरै अन्य उपदेश दिइसकेपछि एउटा उपदेश फेरि दिनुभयो। भन्नुभयो यदि यो उपदेश दिँदा पनि तिमीले मानेनौ भने तिमी त गिद्दै रहेछौ, त्यसपछि त नत्र भने तिम्रो मुक्ति हुन सक्छ है। म यो कथा भन्छु, यो कथाले छुट्न सक्छ तिम्रो मासु खाने, बलि दिने भनेर उपदेश दिने क्रममा उदाहरण दिँदै उहाँले भन्नुभयो, धेरै वर्ष पहिले पुरञ्जन नाम गरेका प्रतापी राजा थिए। उनका अभिज्ञात नाम गरेका एकजना साथी पनि थिए। पुरञ्जन आफूलाई मन पर्ने सुन्दर नगरीको खोजमा तिनै लोकमा यत्र तत्र घुमे। आफ्नो राज्यले मात्र भएन, कहाँ बस्न, कहाँ राम्रो पाएला, कहाँ चाहिँ सुखसुविधा, कहाँ भोगविलास पाएला भनेर पनि ठाउँ पनि खोज्न लाग्यो। आफ्नो राज्यलाई छोडिदिन्छु, अन्यमा बस्छु, योभन्दा राम्रो कहीँ पाइन्छ कि भनेर। तर मनपर्दो नगरी कहीँ पनि भेटिएन। आखिर पृथ्वी तलमा हिमालय पर्वतको दक्षिण भागमा एउटा सुन्दर नगरी देखे। खोज्दा खोज्दै जाँदा एउटा सुन्दर नगरी देखे। त्यस नगरीमा सभाभवन कस्तो थियो त त्यो ठाउँ, उनको राज्य गर्ने भन्दा राम्रो रहेछ। त्यस नगरीमा सभाभवन, चौतारा, सडक, खेल मैदान, बजार इत्यादि कुनै कुराको कमी थिएन। त्यहाँ
विकास भएको गरेको थियो। राम्रो बनाएको थियो, सुन्दर सहर बनाएको थियो। त्यस नगरीबाट बाहिर निस्कने 9वटा द्वार थिए। ढोका भनी अथवा बनाउने रोडका चाहिँ 9वटा बाहिर जाने, त्यो सहरबाट बाहिर जाने 9वटा बाटाहरू थिए। 9वटा बाटाबाट अन्य ठाउँमा जान सकिने, त्यो सहरबाट 9वटा ठाउँबाट मात्र बाहिर जान सकिने थियो। 9वटा द्वार थिए। त्यस नगरीमा पुरञ्जनले एउटै सुन्दरी स्त्रीलाई देखे। म त भोगविलासमा बस्ने मान्छे, आफ्नै स्वास्नी त चाहिँ नि त्यति राम्रै लागेन, अझै योभन्दा राम्रो पाइन्छ भन्ने खोजीमा जाँदै थिए। सहर पनि पाए, स्त्री पनि ढपक्कै बलेकी, धेरै राम्री सुन्दरी, विश्व सुन्दरी त्यस्तै स्त्री पनि उनले देखे। त्यति भए त उनलाई भइहाल्यो, भयो मेरो राज्य जहाँ जाओस् म यही बस्छु भनेर त्यही बस्न तयारी भए। नगरीमा पुरञ्जनले एउटी सुन्दरी स्त्रीलाई देखे। ती सुन्दरीका 10 जना नोकर थिए। नोकर पनि कम थिएन ती सुन्दरीका, 10 जना नोकर थिए। 10 जना नोकर थिए। 5वटा शिर भएको एउटा नागले उनको सुरक्षा गरेको थियो। नागले सुरक्षा गर्ने, 5 शिर भएको नाग सुरक्षा गर्नेवाला थियो। सुरक्षा गर्ने त्यस्तो थियो। उत्तरीय पछौराले आफ्नो शरीरलाई ढाकछोप गर्दै माथि चाहिँ शरीरमा एउटा कपडा लगाएको थियो। त्यो कपडा तलसम्म पुग्ने गरेर पातलो कपडाले ढाकछोप गरेका थिए। उत्तरीय पछौराले आफ्नो शरीरलाई ढाकछोप गर्दै आफूतिर आइरहेकी ती सुन्दरीलाई राजा पुरञ्जनले सोधे। राम्रो कपडा लगाएर आइन् ती सुन्दरी, मनमोहक पर्ने किसिमको राम्रो थियो। माथिको कपडा एकदम अत्यन्त सुन्दर कपडा, देख्ने बित्तिकै चाहिँ मान्छे चाहिँ नि के अरे अचम्मै भइहाल्ने, मनै अर्कै भइहाल्ने त्यस्तो कपडा लगाएर ती राजा कहाँ आइन्। नगरीमा गए, ती नगरीमा गए त्यो पनि आइहाल्ने थिए। आफूतिर आइरहेकी ती सुन्दरीलाई राजा पुरञ्जनले सोधे, सुन्दरी तिमी को हौ? तिमी को हौ? यहाँ कहाँबाट आयो? यहाँ त कहीँ छैन आउने बाटो कहाँ रह्यो? अथवा तिमीले यो ठाउँमा कसरी आयो? तिमी यस्तो ठाउँ छ, यहाँ त कोही आउनै नसकिने छ, यो बिचमा यस्तो सहर छ। म पनि खोज्दा खोज्दै कति वर्ष लागेर मैले यस्तो ठाउँ पाएँ। मलाई त आउनु गाह्रो भयो भने तिमीलाई कसरी यहाँ आयो? कसरी बस्यौ? तिमी यति सुन्दरी छौ, तिमी त्यही राम्रै छौ, यस्ता तिम्रा द्वारपाल छन्, यस्ता तिम्रा चाहिँ सुरक्षाकर्मी छन्, यस्तो सर्पले तिमीलाई चाहिँ सुरक्षा दिएको छ, कसरी आयो? सामान्य रहेनछौ भनेर भने राजा पुरञ्जनले सोधे, सुन्दरी तिमी को हौ? यहाँ कहाँबाट आयो? के काम गर्छौ? यी नोकरहरू को हुन् तिम्रा? यी नोकरहरू को हुन्? स्त्रीहरू को हुन्? यो सर्प को हो? मलाई बताऊ। तिमीलाई देखेपछि मलाई तिमीसँग विवाह गर्न मन लाग्यो छ। के तिमीलाई यो कुरा मन्जुर छ? भनिसकेपछि सुन्दरी महिलाले भनिन्। ऊ त त्यसरी आउन लागेकी थिइन्, उनको पनि त त्यही मोहजालमा पार्ने सम्भावना थियो। उनले भनिन्, सुन्दरी महिलाले भनिन्, म कसकी छोरी हुँ? यी सब को हुन्? म केही जान्दिन। यो नगरी कसले बनाएको हो मलाई थाहा छैन। यी नरनारी मेरा साथी हुन्। म सुतेको समयमा यस नागले नगरीको रक्षा गर्छ। म यति मात्र जान्दछु, तपाईलाई मेरो हार्दिक स्वागत छ। तपाईसँग विवाह गर्न मेरो मन्जुरी छ। तिम्रो पनि मन्जुरी छ, मेरो पनि मन्जुरी छ, ल ओके भनेर भन्थे। मन्जुर छ। तपाईसँग विवाह गर्न मेरो मन्जुरी छ। राजा र सुन्दरी परस्परमा आकर्षित भए र उनीहरू बीच विवाह भयो। त्यो नै 9 ढोकेदार नगरीमा राजा पुरञ्जन
ती सुन्दरी महिलाको बसमा परी बसे। बसमा परी बसे। एक दिन राजा पुरञ्जन 5 घोडा नारिएको रथमा चढेर पत्नीलाई घरमै छाडी शिकार खेल्न गए। उनले पत्नीले भनेका थिए पहिले, मलाई चाहिँ नि तिमीले मासु ल्याउनु पर्नेछ, तिमीले मासु ल्याएन भने म तिमीसँग बोल्ने छैन भनेका थिए। त्यसैले मासु खोज्न पनि उनी गए। एक दिन राजा पुरञ्जन 5 वटा घोडा नारीको रथमा चढेर पत्नीलाई घरमै छाडी शिकार खेल्न गए। अनेकौं मृगको शिकार गरेर थाकेका राजा फर्किएर दरबारमा आए। उनले स्नान गरे र भोजन गरे। उनले अन्तपुरमा रानीलाई देखेनन्। जहाँ बसेका थिए त्यहाँ थिएनन् ती रानी। आज छक्काउनलाई तिनीहरूले अनेक तरिकाले मासु नपाउँदा, अथवा यो ढङ्गको राजा होइन भन्ने पनि सोच्यो उनले। स्वास्नीको चाहिँ नि उसमा चाहिँ नि आउँछ, जे मैले गर भन्छ त्यही गर्छु भन्छ। यो राजा गतिलो होइन है, यो यसले जानेको छैन संसार के हो भन्ने परीक्षा लिनको लागि पनि ऊ त त्यो ठाउँबाट कुनै अन्य ठाउँमा लुकेर बसिन्। उनले स्नान गरे, भोजन गरे। उनले अन्तपुरमा रानीलाई देखेनन्। उनले अरूतिलाई रानी कहाँ गइन् भनी सोधे। उनीहरूले कुन्नी किन हो, आज रानी जमिना सुतिरहनु भएको छ भनी बताए। त्यो दरबारमा थिएन ती सोफा सेट, ती कुर्सी, ती उसमा चाहिँ थिएनन्। ती चाहिँ नि के अरे बाहिर खाली जमिनमा सुतेकी थिइन्। त्यत्रो ओछ्यान बिछाउन चाहिने मान्छे त्यस्तरी सुत्ने ती रानी आज तिनलाई चाहिँ झुक्क्याउनलाई यी मान्छे साँच्चै के हुन् त, यस्तै भोगविलासी हुन् अथवा के रहेछ यिनको छाँटकाट भनेर तिनलाई छक्काउनको लागि खाली जमिनमा गएर सुतिन्। आज रानी जमिनमा सुतिरहनु भएको छ भनी बताए। राजाले रानीको नजिकै गएर भने, रानी किन यसरी सुतिरहेकी, मलाई हेर, हाँस, मिठा मिठा कुरा गर, तिमीलाई नली शिकार खेल्न गएकोमा मलाई क्षमा गर। यसरी राजाले विनम्र अनुरोध गरेपछि रानी प्रसन्न भइन् र राजा पनि खुसी भए। आज एउटा परीक्षा लिन् ती रानीले र खुसी पनि भइन्। यो मान्छे साँच्चै के रहेछ त, कस्तो रहेछ यो, यसको विचारै बुझ्नुपर्छ टाइममा भनेर त्यो अब यो दिनमा त जाउँ खुसी भएर यिनीसँग, फेरि अन्य चाहिँ गर्नु पर्ला भनेर मनमा अर्कै सोच्दै भित्री कुरा राजालाई नभन्दै ती चाहिँ नि त्यहाँबाट राजासँग गइन् जमिनीबाट। यसरी त्रिको बसमा परेर विषय भोग गर्दा समय बितेको राजालाई थोरै थाहै भएन। उनका हजारौं छोरा र सयौं छोरा जन्मिएछन्। उनले छोराहरूको उचित कन्याहरूसँग र छोरीहरूको उचित कुमारहरूसँग विवाह गरिदिए। उनले पशुहरूलाई मारेर धेरै धेरै कामी यज्ञहरू पनि गरे। उनी धेरै सुख भोग गरी नगरीमा बसे। एकपटक चण्डवेग नाम गरेको गन्धर्व आफ्ना धेरै फौज लिएर त्यहाँ आयो। 5 वटा शिर भएको नागले चण्डवेगको फौजसँग लडाईँ गर्यो, तर उसको केही जोर चलेन। सबै क्षीण हुँदै गएको देखेर राजा चिन्तित भयो। अब मर्ने हो, अब त चाहिँ नि जित्यो, अर्खाले लिन लाग्यो, यो त सिद्धि नै हो भनेर चाहिँ नि साह्रै चिन्तित भए राजा। चिन्तित भए। यहाँ कुरा के छ भने दुर्भागा नाम भएकी कालकन्या उत्तम वरको खोजीमा हिँडेकी थिए। उसले
नारदेशीलाई वर रोजी, तर नारदे स्वीकार गर्नुभएको थिएन, गर्नु भएन। उहाँलाई कहीँ पनि थिर भएर बस्न नसकोस् भनेर त्यो हिडी त्यसपछि उसले भए नाम गरेकी एबेनेसरलाई पति रोजी। भएले भन्यो तिम्रो पति हुन कोही पनि मन्जुर हुँदैन, म पनि मन्जुर छैन, किन्तु तिमी अदृश्य भएर सबैलाई पति बनाऊ। सबै भोग गर, मेरो प्रज्वार नाम गरेको भाइ छ, अब तिमी मेरी बहिनी भयो, तिमी मेरा सैनिकलाई साथ लिई हिँड्ने गर, मनुष्यहरूलाई मार्ने काम तिम्रो भयो। यसरी सम्झाइ बुझाइ गरेर भयले कालकन्यालाई आफ्नो सेनामा प्रवेश गरायो। एबेनेसर नाम गरेको भए सेना प्रज्वार तथा कालकन्या सहित पृथ्वीमा यत्रतत्र घुम्ने गर्थ्यो। त्यसै सेनाले अहिले राजा पुरञ्जनमाथि आक्रमण गरेको हो। कालकन्याले त्यहाँ प्रवेश गरेर धेरै बाधा पारी। सेनाले नगरीलाई नष्टभ्रष्ट पार्नुका साथै त्यहाँको ऐश्वर्य पनि लुटपाट गरे। त्यस्तो दुर्दशा देखेर राजाले नगरी छाड्ने विचार गरे, किन्तु भएको भाइ प्रज्वालले राजालाई रोक्यो र नगरी नै जलाउन थाल्यो। राजा शोकमा परे। पञ्चशील नागले जति नै प्रयास गरे पनि केही चलेन। अब मेरो नाश भएपछि मेरो परिवारको के हाल होला भनी चिन्ता गर्दा गर्दै राजालाई भएको सिपाहीले घिसारी हाल्यो। कुनै कुनै मानिस राजाको साथ गए। पुरञ्जनबाट वियोग भएको नगरी पहिलेकै जस्तो प्राकृत अवस्थामा रह्यो। राजा पुरञ्जनलाई यस्तो आपत पर्दा पनि अभिज्ञात साथीको सम्झना आएन। यज्ञमा काटिएका पशुहरूले राजा पुरञ्जनको प्रतापमानलाई हतियारहरूले हिर्काएर धेरै दुख दिए। हामी भन्छौँ नि पशु मारे हाम्रा चाहिँ राम्रो होला, हाम्रो छोराको बचावट होला, हुँदो रहेनछ। त्यही पशुहरू ती प्रेत भएर आएर कसैले लट्ठीले, कसैले ढुङ्गा पत्थरले, कसैले चाहिँ खुकुरी लिएर पो आए। ती मारेका पशु अघि त मेरो भलाइ हुन्छ भनेका थिए नि, भलाइ त हुँदो रहेनछ, मारेर दुःख पो पाइँदो रहेछ त। उनले काटेका थिए, उन पनि काट्ने आएपछि प्रेत बनेका थिए। ती मरेका पशुहरू ती आएर अब छोड्दैन, अघि तिमीले काटेको, अब तिम्रो अवस्था, अब तिमीलाई हामी काटेर छोड्छौँ। किन दिया थियो बलि हामीलाई, किन मार्यौ? हामी त कसैको छोरा हो, कसैले चाहिँ जन्माए कि हामी चाहिँ छोराछोरी हौँ। तिमीले मारेका थियौ नि। मेरो आमाको पनि त त्यस्तै, हाम्रो आमाको पनि त त्यस्तै दिल दुख्यो होला, बुवाको पनि त्यस्तै दिल दुख्यो होला नि, तिमीले काट्यौ पशुलाई। अब तिमीलाई हामी छोड्दैनौँ भनेर ती जसलाई बलि दिएका थिए ती पशुहरू जम्मै आएर मार्नलाई तयार भए। प्राण जाने पुरा यज्ञमा काटेका पशुले राजा पुरञ्जनको प्रतापमालाई हतियारहरूले हिर्काएर धेरै दुःख दिए। प्राण जाने समयमा त्रिचिन्ता लिएको हुनाले पुरञ्जन अर्को जन्ममा विदर्भ राजाकी छोरी वैदर्भी भएर जन्मिए। उनीसँग मलयध्वज राजाले विवाह गरे। उनका प्रशस्त छोराछोरी भए। वृद्ध भएपछि मलयध्वजले राजका छोरालाई दिए र आफू ताम्रपर्णी नदीको नजिक गएर भगवानको ध्यान गरी बसे। ध्यानमा बसेका राजाको शरीरलाई प्राणहरूले छाटेछ। रानीले चिता बनाएर राजाको लासलाई चितामा सुताइन् र आगो सल्काइन्। उनी आफू पनि त्यसै चितामा प्रवेश गर्न लागिन्। त्यही समयमा पहिलेका अभिज्ञात साथी त्यहाँ टुप्लुका आइपुगेर भने, तिमी को हो? यो सुतेको को हो? तिमीले कसको शोक गरेको? म तिम्रो पहिलेदेखिको साथी हुँ, मलाई चिन्छौ? तिमी र म एकै ठाउँमा बस्थ्यौँ, तिमी मलाई छाडेर पृथ्वीमा आयौ। एवं सेनाले तिमीलाई सतायो। पछि तिमीले वैदर्भी नामले जन्म लियौ। तिम्रो विवाह भयो र सन्तान पनि भए। तिम्रा पतिको मृत्यु भयो। हेर, यो सब मेरो माया हो। तिमी र म एउटै
हुँ तिमी र म एउटै हौँ, किन्तु विषयमा लोभ गर्दा तिमीले दुःख पायौ, मैले लोभ गरिन, मैले पशु मारिन, मैले यस्तो चाहिँ नि बदमासी गरेन। तिरीको पछाडि पनि म गएन, वेश्याको पछाडि गएन, लोभ गरिन, त्यसैले जस्ताको तस्तै छु। वास्तवमा म नै तिमी हौ र तिमी नै म हुँ, मिल्ने साथी हौ हामी, तिमी र ममा भेद छैन। यसरी पुरानो साथीले सम्झाएपछि उनी होसमा आइन्। यसरी अस्पष्ट रूपले बताइएको यस कुरालाई प्रश्न पार्दै नारद ऋषिले प्राचीनपरि राजालाई भन्नुभयो, पुरञ्जन भनेको जीवात्मा हो, अभिज्ञा साथी भनेको परमात्मा हो। 9वटा ढोका भएको नवद्वार नगरी मनुष्यको शरीर हो। मनुष्यको शरीरमा 9वटा ढोका भएको नवद्वार छन्, 9वटा द्वार छन्। 2टा आँखा, 2टा कान, 2टा नाक, मुख, मलद्वार, मूत्रद्वार र मूत्रद्वार, पञ्चशील सर्प प्राण हो। प्राणले शरीरको रक्षा गरेको छ। प्राण 5 प्रकारका छन्, प्राण, अपान, व्यान, उदान, समान, 5वटाले चाहिँ नि रक्षा गरेको छ। त्यसैले पञ्चशील भनिएको हो। सुन्दरी महिला वृद्धि हो, सङ्गिनीहरू इन्द्रियहरू हुन्, अन्तपुर भनेको हृदय हो। 5वटा घोडा भनेका 5वटा ज्ञानेन्द्रिय हुन्। शिकार गर्न वन जानु भनेको भोग गर्न पृथ्वीमा जानु हो। कालकन्या वृद्धावस्था हो, यवनेश्वर मृत्यु हो। यवन सेना भनेका रोग व्याधिहरू हुन्, प्रज्वार भनेको ज्वरो हो। आत्माले शरीर लिएपछि विषय वासनामा पर्छ र कयौं वर्ष दुःख पाउँछ र उसको जन्म मृत्यु भइरहन्छ, दुःख छोड्दैन। विषय वासनाबाट हटेर भगवानमा पवित्र भक्ति गर्नाले मुक्ति मिल्छ। पृथ्वीमा जन्म लिएपछि एक दिन अवश्य मर्नुपर्छ। कालको प्रहारबाट बच्न कोही सक्दैन। नृत्य गीत आदिमा रुचि लिँदा मुक्तिमा बाधा हुन्छ। यस प्रकार काम गरेमा कल्याण हुन्छ। राजन, एउटा मृग आफ्नी पत्नीका साथ फुलबारीको घाँसमा चढ्दै डुलिरहेको छ। फुलमा गुनगुनाइरहेका भौराहरूको मिठो आवाज कानले सुन्दा आनन्द मानिरहेको छ। उसको सामुन्ने मृगको मासुमा पल्केका ब्वासाहरू छन्। पछाडितिरबाट उसलाई मार्न सिकाले बाण छाडिसकेको छ, किन्तु त्यस मृगलाई थाहै छैन। एकपटक त्यो मृगतिर ध्यान दिनुहोस् त राजन। फुलबारी घर हो, फुलहरू त्री हुन् र मृग तपाईँ जस्तो मानिस हो। भ्रमराहरूको गुन्जन, त्रिपुत्रहरूको मिठो बोली हो। ब्वासाहरू रात्रि, दिन, महिना र वर्ष हुन्। यिनीहरूले मानिसको आयु नष्ट पार्दै आएका छन्। पछाडिबाट बाण हान्ने सिकारी मृत्यु हो। राजन, आफूलाई त्यो मृग जस्तै जान्नुहोस्। घर, सम्पत्ति, स्त्री, पुत्र इत्यादिमा मोह नगर्नुहोस्। चित्तलाई विषय भोगबाट हटाई सत्सङ्गतिर लाग्नुहोस्। नारायणको पूजा गर्नुहोस्, ईश्वरप्रति ध्यान आस्था गर्नुहोस्। पशु मार्न आजदेखि छोडिदिनुहोस्, यदि मेरो मान्नुहुन्छ भने। सत्सङ्गतिर लाग्नुहोस्, एकाग्र भई हरि कीर्तन गर्नुहोस्, तपाईँको कल्याण हुनेछ। अन्त्य पनि आइसक्यो, उमेर पनि अब धेरै धेरै भइसक्यो हो। त्यसैले सत्सङ्गतिर लाग्नुहोस्, भगवान नारायणको पूजा गर्नुहोस्, कीर्तन गर्नुहोस्। यो चाहिँ विषय भोग छोडिदिनुहोस् र बलि दिने त पटक्कै छोडिदिनुहोस्। त्यही हुँदो रहेछ। मैले भनेको मान्छौ नि भन्नुभयो, तपाईँको कल्याण हुनेछ। राजा प्राचीनपरिलाई यसरी उपदेश दिएर नारदजी आफ्नो बाटो लाग्नु भयो। राजा प्राचीनपरि पनि राज्यभार छोरालाई दिएर सत्सङ्गका लागि भगवान कपिलदेवको आश्रमतिर गए। त्यहाँ गएर हरि कीर्तन गर्दै
अन्त्यमा उनी वैकुण्ठ धाम गए। सबभन्दा चाहिँ नि वैकुण्ठ धाममा चाहिँ नि जानुभयो। यसैले हेर्नुहोस् हामी यो कथामा केही के अरे भनाइहरू केही छुट्यो अथवा चाहिँ नि शुद्धाशुद्धिमा केही भयो बोलीमा भने पनि के अरे क्षमा गरिदिनु होला। विशेष गरेर हजुरहरू सबैलाई चाहिँ नि सत्सङ्गतिर ध्यान लागोस्, कीर्तन भगवानतिर कीर्तन गर्न मन लागोस् र नारायणको पुरा पूजा गर्न मन लागोस्, सत्यनारायणको होम आदि गर्न मन लागोस्। र विशेष गरेर यो पशु मार्ने भनेको आफूलाई मार्नु हो भनेर सम्झेर पशु मार्न छोडिदिनुहोस् भन्दै मेरा 2-4वटा साना साना मिठा गफहरू पुराणबाट लिएका मिठा मिठा गफहरू, त्यो पनि कलियुगको अत्यन्त मुक्तिदायक पुराण श्रीमद् भागवत सप्ताह पुराणबाट लिएको पुराणका ज्ञानका कुराहरू हजुरहरूलाई भन्दै बिदा हुन गइरहेको छु। बिदा हुनुभन्दा अगाडि हजुरहरूलाई यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।